नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। म तपाईहरुकै साथी पशुपतिनाथ कुशवाहा फेरि पनि उपस्थित भएको छु नयाँ भिडियो लिएर। साथीहरू, म दिनहुँ चाहिँ तपाईहरुको लागि नयाँ टपिकमा भिडियो लिएर आइरहेको हुन्छु। हामी चाहिँ अहिले हेल्थ लोकसेवा तयारीमा छौँ, अर्थात् हामी अहिले स्वास्थ्यतर्फको याक्षको लागि हामी तयारी गरिरहेका छौँ, किनभने अहिले गण्डकी र बागमतीको चाहिँ इक्जाम हुन बाँकी छ लोकसेवाको, त्यसैले हामी त्यसकै तयारीमा छौँ। र त्यसै अन्तर्गत आज चाहिँ हामी मिजल्सको बारेमा कुरा गर्छौँ। मिजल्स वास्तवमा के हो, यसको कजेटिभ एजेन्ट, यसको साइन एन्ड सिम्पटमहरू के हो भनेर चाहिँ हामी आज डिस्कस गर्छौँ। र यसलाई चाहिँ नेपालीमा चाहिँ हामी दादुरा भनेर भन्छौँ, अर्थात् मिजल्सको नेपाली नाम चाहिँ दादुरा हो। र आज चाहिँ हामी यसकै बारेमा कुरा गर्छौँ। साथीहरू, यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गर्न नबिर्सनुहोला। साथीहरू, अब हामी टपिकतर्फ लाग्छौँ। यसमा सबैभन्दा पहिला हामी हेरौँ मिजल्स चाहिँ के हो। एन एक्युट हाइली इन्फेक्सियस डिजिज अफ चाइल्डहुड, अर्थात् यो बच्चामा हुने चाहिँ हाइली इन्फेक्सियस डिजिज हो। सबभन्दा बढी इन्फेक्सन गराउने डिजिज चाहिँ यो रहेको छ बच्चाहरूमा, मिजल्स। त्यस्तै नेक्स्ट रहेको चाहिँ एसोसिएटेड विथ हाई मोर्बिडिटी, अर्थात् यसले सबैभन्दा बढी डिजिज गराउँछ, बढी इन्फेक्सियस भएकोले हाई मोर्बिडिटी हुन्छ यो बच्चाहरूमा। एन्ड मोर्टालिटी इन डेभलपिङ कन्ट्री, र यसले बच्चाको मृत्यु हुने पनि यो एउटा ठुलो कारणको रूपमा रहेको छ डेभलपिङ कन्ट्री। डेभलपिङ कन्ट्री भनेको हाम्रो नेपाल जस्तो डेभलपिङ देशहरूमा यो मिजल्स चाहिँ हाई मोर्बिडिटी र मोर्टालिटीको चाहिँ रिजन रहेको छ यो मिजल्स। त्यस्तै नेक्स्ट हाम्रो इम्पोर्टेन्ट रहेको छ यसमा कजेटिभ एजेन्ट। साथीहरू, यसको कजेटिभ एजेन्ट धेरै इम्पोर्टेन्ट रहेको छ, किनभने यो एमसिक्यूमा सोध्न सक्छ यो, र सोधेको पनि छ पछिल्लो वर्षहरूमा। यो चाहिँ आरएनए पारामिक्जो भाइरस हो, यो आरएनए ग्रुपको हो। साथीहरू, आरएनए र डिएनए दुईटा ग्रुप हुन्छ, जसमध्ये यो चाहिँ आरएनए ग्रुपमा पर्दछ र यसको नाम चाहिँ पारामिक्जो भाइरस हो, जसले चाहिँ मिजल्स गराउँछ। एन्ड ओन्ली वान सेरोटाइप इज नोन, अर्थात् यो पारामिक्जो भाइरस जसले मिजल गराउँछ यसको एउटा मात्र सेरोटाइप चाहिँ पत्ता लागेको छ, त्यो चाहिँ पारामिक्जो भाइरस भनेर रहेको छ। अब हामी हेर्छौँ यसको सोर्स अफ इन्फेक्सन, अर्थात् यो यसको इन्फेक्सनको सोर्सहरू के रहेको छ। त अप्सन ए रहेको छ सबैभन्दा पहिलो, ओन्ली सोर्स अफ इन्फेक्सन इज केस अफ मिजल्स, अर्थात् जो चाहिँ सफर भएको छ त्यो चाहिँ मात्र सोर्स अफ इन्फेक्सनको रूपमा काम गर्दछ, अर्थात् जो केस छ त्यसले मात्र यो मिजल्सको सोर्स अफ इन्फेक्सनको रूपमा रहेको हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ क्यारियर इज नट नोन टु अकर, अर्थात् यसमा चाहिँ क्यारियरले चाहिँ केही गर्दैन, क्यारियरलाई चाहिँ केही हुँदैन, क्यारियरले सोर्स अफ इन्फेक्सन यसमा भनिँदैन, किनभने यसमा क्यारियर हुँदैन। त्यस्तै नेक्स्ट रहेको छ सेकेन्ड टाइम एट्याक रेट इज भेरी रेयर, अर्थात् यसको सेकेन्ड्री एट्याक रेट चाहिँ निकै नै कम रहेको छ, अर्थात् लगभग नेग्लिजेन्स नै रहेको छ। यसमा हामी सेकेन्ड्री एट्याकलाई गन्दैनौँ, किनभने यसमा धेरै रेयर हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ मोस्टली एट्याक 6 months to 3 years अफ चिल्ड्रेन, अर्थात् 6 महिनादेखि 3 वर्षको बच्चा चाहिँ यसमा बढी एफेक्टेड हुन्छ यो मिजल्सको कारणले गर्दा। यसमा यो एमसिक्यू सोध्न सकिन्छ, विच एज ग्रुप इज मोस्ट लाइकली टु बी एफेक्टेड विथ मिजल्स। त्यस्तो वास्तवमा हामी 6 महिनादेखि 3 वर्षको बच्चा भनेर बुझ्नुपर्छ। त्यस्तै यसमा नेक्स्ट रहेको छ मोड अफ ट्रान्समिसन, अर्थात् यो कसरी सर्छ त। सबैभन्दा मेन यसमा रहेको छ ड्रपलेट इन्फेक्सन भनेर, अर्थात् यसमा सबैभन्दा बढी सर्ने भनेको ड्रपलेट इन्फेक्सनबाट हो। त्यस्तै नेक्स्ट रहेको छ डाइरेक्ट ट्रान्समिसन, अर्थात् डाइरेक्ट कन्ट्याक्टबाट, जसलाई हामी पर्सन टु पर्सन भन्छौँ, एक व्यक्तिबाट अर्को डाइरेक्टली रूपमा बडीको सम्पर्कमा टच भएर यदि सर्यो भने त्यसलाई हामी डाइरेक्ट ट्रान्समिसन भन्छौँ, र यो मोड अफ ट्रान्समिसनको रूपमा रहेको छ। मेन चाहिँ यसमा ड्रपलेट इन्फेक्सन रहेको छ। त्यस्तै नेक्स्ट यसमा रहेको छ इन्कुबेसन पिरियड, अर्थात् यसको यो इन्ट्री अफ द इन्फेक्सन टु द फर्स्ट टाइम अफ सिम्टम्स इन चाहिँ 10 to 14 days, अर्थात् 10 देखि 14 दिनमा चाहिँ यसको साइन एन्ड सिम्टम्स देखा पर्छ। साथीहरू, सबैभन्दा पहिलो चाहिँ 10 दिनमा देखिने भनेको फिभर हो, अर्थात् 10 दिनमा ज्वरो देखिन्छ, त्यसपछि 14औँ दिनमा चाहिँ र्यासेस देखा पर्छ। त्यसैले यसको इन्कुबेसन पिरियड चाहिँ 10 देखि 14 दिन, यो चाहिँ एमसिक्यूमा सोध्छ। त्यस्तै यसमा नेक्स्ट रहेको छ नेक्स्ट इम्पोर्टेन्ट भ्याक्सिन इन्ड्युस्ड मिजल्स, अर्थात् साथीहरूले
हामी यसमा यो मिजल्सलाई प्रिभेन्ट गर्नको लागि एमआर भ्याक्सिन अर्थात् मिजल्स रुबेला भ्याक्सिन भनेर दिन्छु र त्यस्तो अवस्थामा त्यो भ्याक्सिनले मिजल्स त खास मिजल गराउने होइन, तर पनि यो मिजल भ्याक्सिन दिएपछि चाहिँ र्यासेस र फिभरहरू देख्न पर्न सक्छ, जसलाई हामी भ्याक्सिन इन्ड्युस्ड मिजल भनेर भन्छौँ र यो चाहिँ 7 to 12 डेजमा चाहिँ भ्याक्सिनेसन चाहिँ देखा पर्न सक्छ। तर यसलाई हामी ट्रु मिजल्स भनेर चाहिँ भन्दैनौँ, किनभने भ्याक्सिनले मिजल गराउने होइन। त्यस भ्याक्सिन एडमिनिस्टर गरेपछि त्यसले चाहिँ इम्युनिटी पावर सो गर्नको लागि त्यो र्यासेसहरू फिभरहरू चाहिँ देखा पर्छ, जसलाई हामी भ्याक्सिन इन्ड्युस्ड मिजल्स भनेर चाहिँ हामी भन्छौँ र यो 7 देखि 12 दिनमा चाहिँ हुनसक्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ पिरियड अफ कम्युनिकेबिलिटी, अर्थात् यो कहिले चाहिँ सर्न सक्छ त। त्यस्तो अवस्थामा हामीले 4 days बिफोर एन्ड 5 days आफ्टर एसएस, अर्थात् यस र्यासेस देखा परेको 4 दिन पहिला र 5 दिन पछिसम्म चाहिँ यसको पिरियड अफ कम्युनिकेबिलिटी अर्थात् पिरियड अफ इन्फेक्टिभिटी भनेर रहेको छ। त्यस्तै यसमा नेक्स्ट रहेको छ क्लिनिकल फिचर। साथीहरू यसको क्लिनिकल फिचरलाई हामी 3वटा स्टेजमा डिभाइड गरेको छौँ र त्यसै अन्तर्गत यसको साइन एन्ड सिम्पटम्सहरू देखा पर्छ। सबैभन्दा पहिलो रहेको छ प्रोड्रोमल स्टेज, अर्थात् प्रोड्रोमल स्टेजमा के हुन्छ यसमा सबैभन्दा मुख्य कुरा भनेको 3C हो। यो 3C धेरै इम्पोर्टेन्ट रहेको छ, एमसिक्यूमा सोध्न सकिन्छ। 3C मध्ये पहिलो रहेको छ कोराइजा भनेर। यो कोराइजा भनेको चाहिँ म्युकस मेम्ब्रेनको इन्फ्लामेसन हो, अर्थात् अप्पर रेस्पिरेटरी ट्र्याक्ट मेनली चाहिँ नोजको म्युकस मेम्ब्रेनको इन्फ्लामेसनलाई चाहिँ हामी कोराइजा भनेर भन्छौँ। त्यस्तै कफ अर्थात् खोकी हुने हुन्छ यसमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ कन्जक्टिभाइटिस अर्थात् कन्जङ्क्टिभाको इन्फ्लामेसन हुनसक्छ यो प्रोड्रोमल स्टेजमा। त्यस्तै नेक्स्ट रहेको छ फिभर। यसमा सबैभन्दा पहिला देखा पर्ने भनेको फिभर नै हो। र्यासेस आउनुभन्दा पहिला चाहिँ फिभर हुन्छ। 10औँ दिनमा हामी अघि पनि कुरा गऱ्यौँ कि 10औँ दिनमा फिभर हुन्छ, त्यसपछि 14th डेमा गएर चाहिँ र्यासेसहरू देखा पर्छ। त्यस्तै नेक्स्ट यसमा इम्पोर्टेन्ट रहेको चाहिँ कोप्लिक स्पोट भनेर। साथीहरू हो यो चाहिँ म्याक्सिमम सोधेको क्वेसन हो कि कोप्लिक स्पोट कुन डिजिजसँग सम्बन्धित छ। त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि यो मिजलसँग सम्बन्धित छ र यो प्रोड्रोमल स्टेजमा देखिन्छ। कोप्लिक स्पोट भनेको यो चाहिँ सेकेन्ड मोलारको पछाडिपट्टि चाहिँ देखिने एउटा सेतो रङको चाहिँ बिबिरा हो, जसलाई हामी कोप्लिक स्पोट भनेर भन्छौँ। त्यस्तै नेक्स्ट यसमा रहेको छ इरप्टिभ स्टेज भनेर र इरप्टिभ स्टेजमा के हुन्छ त्यो हामी हेरौँ। 2 to 4 days र्यास, अर्थात् यो चाहिँ 2 देखि 4 दिनपछि चाहिँ र्यास देखा पर्छ इरप्टिभ स्टेजमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो र्यास स्टार्ट्स बिहाइन्ड द इयर, अर्थात् र्यास चाहिँ कानको पछाडिबाट चाहिँ मात्र सुरु हुन्छ, कानको पछाडिबाट र्यास चाहिँ सुरु हुन्छ। त्यस्तै दिस एमिनेट्स इन फेस एन्ड बडी, अर्थात् कानको पछाडिबाट सुरु हुन्छ र त्यसपछि त्यो फेस र बडीतिर फैलिँदै जान्छ, जसलाई हामी सेन्ट्रिफ्युगल र्यासेस भनेर पनि भन्छौँ। यो डिसेमिनेट इन फेस एन्ड बडीलाई हामी सेन्ट्रिफ्युगल र्यासेस भनेर भन्छौँ। सबैभन्दा पहिला कानको पछाडि देखा पर्छ र्यास, त्यसपछि त्यो फैलिँदै फेसतिर आउँछ अनि त्यसपछि बडीतिर जान्छ, त्यसैले यसलाई हामी सेन्ट्रिफ्युगल र्यासेस भनेर पनि भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ म्याक्युलो पेपुलर र्यासेस, अर्थात् र्यासेस चाहिँ म्याक्युलो पेपुलर टाइपको र्यासेसहरू यसमा देखिन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसमा पस्की रेड र्यासेस, अर्थात् ग्रेन अफ साल्ट। यो पस्की रेड र्यासेसलाई चाहिँ हामी ग्रेन अफ साल्ट भनेर भन्छौँ, अर्थात् साल्टको दाना जस्तो चाहिँ रेड र्यासेसहरू देखिन्छ। पस्की र्यासेसहरू पस भएको रेड र्यासेसहरू अन फेस, र यो देखा पर्ने भनेको फेसमा हो पस्की रेड र्यासेस। साथीहरू यो पनि एमसिक्यूमा सोध्न सक्ने क्वेसन हो कि पस्की रेड र्यासेस चाहिँ कस्तो केसमा देखिन्छ र कहाँ देखिन्छ। त्यस्तो अवस्थामा बुझ्नुपर्छ कि यो फेसमा देखिन्छ र मिजल्सको केसमा देखिन्छ र यसलाई अर्को नाम ग्रेन्स अफ साल्ट भनेर पनि बुझिन्छ। त्यस्तै नेक्स्ट यसमा रहेको छ पोस्ट मिजल स्टेज भनेर। पोस्ट मिजल स्टेजलाई चाहिँ हामी कम्प्लिकेसन आर्सिन, अर्थात् यो स्टेजमा मेनली देखिने भनेको कम्प्लिकेसन हो। यो स्टेजमा कम्प्लिकेसन देखा पर्छ, जसमध्ये सबैभन्दा कमन रहेको छ डायरिया, मोस्ट कमन कम्प्लिकेसन रहेको छ यो मिजल्सको। त्यस्तै नेक्स्ट रहेको छ डायरिया भनेको चाहिँ झाडा पखाला, यसमा झाडा पखाला धेरै हुन्छ, यो चाहिँ मोस्ट कमन कम्प्लिकेसनको रूपमा रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ निमोनिया भनेर। निमोनिया मोस्ट कमन कम्प्लिकेसन अफ पोस्ट मिजल्स, अर्थात् मिजल्सको कम्प्लिकेसन आयो भने त्यस्तो अवस्थामा हामीले मोस्ट कमन डायरिया भनेर बुझ्छौँ र पोस्ट मिजलको चाहिँ मोस्ट कमन कम्प्लिकेसनको रूपमा चाहिँ निमोनिया रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ ओटाइटिस मिडिया, अर्थात् इयर इन्फेक्सन भनेर, र यो चाहिँ मोस्टली यङ चिल्ड्रेनमा देखा पर्ने हो, अलिक ठुलो बच्चाहरूमा।
ओटाइटिस मिडिया। त्यस्तै अर्को रहेको छ एसएसपी भनेको चाहिँ सब एक्युट स्क्लेरोसिङ प्यानिन्सेफ्लाइटिस भनेर भनिन्छ। एसएसपी भनेको सब एक्युट स्क्लेरोसिङ प्यानिन्सेफ्लाइटिस भनेर, जुन चाहिँ भेरी रेयर एकदमै कम हुने हुन्छ र यो लेट अर्थात् एकदमै ढिलो यदि मिजल्स धेरै समयसम्म ट्रिट गरेन भने त्यस्तो अवस्थामा मात्र यो देखा पर्ने हो र यो मोस्ट डेन्जरस। यो एसएसपी अर्थात् सब एक्युट स्क्लेरोसिङ प्यानिन्सेफ्लाइटिस देखा पर्यो भने यो धेरै डेन्जरस हुन्छ। र यो हामीले यदि क्लिनिकल फिचरमा सोध्यो कि कुन चाहिँ लेस कमन रहेको छ, विच इज द लेस कमन साइन एन्ड सिम्पटम्स अफ मिजल्समा, त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि एसएसपी, किनभने यो धेरै रेयर हुन्छ, लेस्ट स्टेजमा हुन्छ, लेट स्टेजमा, र यो चाहिँ धेरै डेन्जरस हुन्छ। यदि यो देखा पर्यो भने हामी धेरै डेन्जरस भनेर चाहिँ बुझ्छौँ। नेक्स्ट रहेको चाहिँ यसको डायग्नोसिस अर्थात् हामी कसरी पत्ता लगाउँछौँ कि वास्तवमा यो मिजल्स नै हो भने। त्यस्तो अवस्थामा मिजल्स लाइक इलनेस छ भने त्यस्तो अवस्थामा हामीले यदि शङ्का गऱ्यौँ कि यो मिजल्स जस्तो हो भने त्यस्तो अवस्थामा हामीले सर्भेलियन्स गर्नुपर्छ अर्थात् निगरानीमा राख्नुपर्छ। त्यस्तै नेक्स्ट यसमा सेरम स्याम्पल कलेक्सन गर्न सक्छौँ हामीले, सेरम स्याम्पलमा हेर्ने हो कि मिजल्स छ कि छैन भनेर। त्यस्तै नेक्स्ट रहेको छ आइजिएम एन्टिबडी हामीले चेक गर्छौँ, अर्थात् आइजिएम एन्टिबडी डेभलप भएको छ कि छैन भनेर हामी चेक गर्छौँ। यदि छ भने त्यस्तो अवस्थामा हामीले यसको डायग्नोसिस गर्छौँ कि यो मिजल्स हो भनेर हामी कन्फर्म गर्छौँ। त्यस्तै नेक्स्ट यसमा रहेको चाहिँ ट्रिटमेन्ट भनेर, अर्थात् यस्तो अवस्थामा हामीले ट्रिटमेन्ट के गर्न सक्छौँ त मिजल्सको केसमा। साथीहरू यसको कुनै डिफिनेटिभ ट्रिटमेन्ट भनेर छैन, तर यसमा हामी सिम्प्टोमेटिक ट्रिटमेन्ट चाहिँ गर्छौँ। त्यसैले सबभन्दा पहिला रहेको चाहिँ सिम्प्टोमेटिक एन्ड सपोर्टिभ ट्रिटमेन्ट, अर्थात् जे सिम्प्टम देखा पर्छ त्यसलाई हामीले ट्रिट गर्ने हो र सपोर्ट गर्ने हो। त्यस्तै नेक्स्ट मेन्टेन हाइजिन, यसमा हाइजिनलाई हामी विशेष ध्यान दिने हो, किनभने यसमा फिभरहरू भइरहेको हुन्छ, यो ड्रपलेट इन्फेक्सनले गर्दा सरिरहेको हुन्छ, त्यसैले हामी त्योतिर ध्यान दिन्छौँ। नेक्स्ट रहेको चाहिँ हाई क्यालोरी इन्टेक, अर्थात् धेरै क्यालोरी भएको खानाहरू हामी खान्छौँ इम्युनिटी सिस्टम बुस्ट गर्नको लागि। त्यस्तै नेक्स्ट रहेको चाहिँ ट्रिटमेन्ट अफ कम्प्लिकेसन, अर्थात् हामी डायरिया निमोनियाको कुरा गऱ्यौँ कम्प्लिकेसनको रूपमा, त्यसलाई हामीले ट्रिट गर्नुपर्छ। तर त्यस्तै नेक्स्ट रहेको चाहिँ भिटामिन, यसमा सबैभन्दा यो चाहिँ आइएमएनसिआई गाइडलाइनमा पनि रहेको छ कि मिजल्सको केसमा हामीले मोस्टली दिने भनेको भिटामिन ए हो र यो भिटामिन ए को डिफ्रेन्ट एज ग्रुपमा चाहिँ फरक डोज रहन्छ। 6 महिनादेखि 12 महिनासम्म हामीले 1 लाख युनिट युज गर्छौँ। त्यस्तै 12 महिनादेखि 5 वर्ष या त्योभन्दा बढीको लागि हामी 2 लाख युनिट इन्टरनेसनल युनिट आइयु युज गर्छौँ। 2 चोटि, अर्थात् एउटा आज दियो भने एउटा भोलि चाहिँ हामीले दिन्छौँ। र यदि हाइली इन्फेक्सियस या एकदमै सिभियर केस छ भने त्यस्तो अवस्थामा 3rd डोज पनि हामीले युज गर्न सक्छौँ। यो चाहिँ मिजल्सको ट्रिटमेन्टको रूपमा चाहिँ एउटा मुख्य रहेको छ। यसमा सोध्न सकिन्छ कि भिटामिन ए मोस्टली कुन डिजिजमा युज हुन्छ भने मिजल्स हामीले बुझ्नुपर्छ। यो चाहिँ नाइट ब्लाइन्डनेसहरूमा पनि भिटामिन ए सप्लिमेन्टेसन दिइन्छ, तर यो मिजल्समा पनि एकदमै नै फाइदाजनक रहेको हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसमा प्रिभेन्सन, अर्थात् यसबाट कसरी बच्न सकिन्छ। साथीहरू हामीलाई थाहा छ कि यसमा दिने भनेको मिजल्स र रुबेलाको विरुद्ध दिने खोपलाई चाहिँ एमआर भ्याक्सिन भनेर भनिन्छ र यो चाहिँ जन्मेको 9 महिना र 15 महिनामा चाहिँ दिइने भ्याक्सिन हो। यसको 2टा डोज हुन्छ, 9 महिना र 12 महिनामा चाहिँ दिइन्छ। साथीहरू यो त रहेको थियो हाम्रो मिजल्सको बारेमा इम्पोर्टेन्ट पोइन्टहरू। हामीले एमसिक्यू अन्तर्गत के सोध्न सक्छ त्यो पनि डिस्कस गर्यो र यसमा इम्पोर्टेन्ट के पोइन्टहरू रहेको छ र के सोध्न सक्छ त्यो पनि डिस्कस गर्यौँ हामीले। साथीहरू कृपया तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरी चाहिँ सेयर गर्न नबिर्सनुहोला साथीहरूसँग। त्यस्तै बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गर्नुहोला र कमेन्टको लागि चाहिँ फिडब्याकको लागि चाहिँ कमेन्ट गर्नुहोला साथीहरू कि कस्तो भिडियो लाग्यो, यसमा केही थप्नुपर्ने या केही सुधार्नुपर्ने कुराहरू छ भने कृपया कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।